प्रिय मित्र, नमस्कार। सत्सङ्गको एउटा नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत गर्न आइपुगेको छु। म लक्ष्मण भण्डारी। सधैँ जस्तै सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागतम, अभिवादन, अभिनन्दन स्वीकार गर्नुहोस्। प्रिय मित्र, त्यागको आनन्द कस्तो हुन्छ? त्याग भनेको के हो? के हामीले त्याग गरेर साँच्चै नै आनन्द पाउँछौँ अथवा भएको आनन्द गुमाउँछौँ? आज यसको बारेमा हामीले सत्सङ्ग गर्नेछौँ। आउनुहोस्, सत्सङ्गको विधिवत आरम्भ गरौँ। प्रिय मित्र, हामीसँग जति पनि भौतिक वैभवहरू छन् ती हाम्रो आनन्दका प्रेरक मात्र हुन्, स्वयं आनन्द होइनन्। ती साधन मात्र हुन्, स्वयं साध्य होइनन्। तिनका सहयोगमा हामीभित्र विद्यमान आनन्द मुखरित हुन सक्छ, अभिव्यक्त र प्रकाशित हुन सक्छ, तर ती वस्तु आफैमा कहिल्यै पनि आनन्द बन्न सक्दैनन्। त्यसपछि आनन्द कसरी जन्मन्छ, कसरी प्रकाशित अथवा अभिव्यक्त हुन्छ त? त्यसको पनि कुनै निश्चितता छैन। हामी कस्ता छौँ, हाम्रो वृत्ति कस्तो छ भन्ने कुराले सम्भवतः बाहिरको कुन विषयले हामीलाई आनन्द दिन्छ भन्ने कुरा निर्धारित हुने गर्दछ। सबैलाई एउटै विषयले सुखी र सन्तुष्ट तुल्याउँछ भन्ने हुँदैन प्रिय मित्र। कसैलाई राज्यको वैभवले सुख देला, कसैलाई भौतिक सामग्रीले आनन्द देला। अब यसलाई यो विषय नै सबै कुरा खुसीको कारक हो भन्ने निश्चित हुँदैन। कसैलाई त्यागको सदुपयोगमा नै सुख छ भन्ने लाग्ला। कतै एकजना राजा थिए, उनको नित्य एउटा नियम बनेको थियो। नियम के थियो भने, जब उनी प्रातः भ्रमणमा निस्कन्थे, मर्निङ वाकमा, सबैभन्दा पहिलो जुन माग्ने मानिस भेटिन्थ्यो अथवा याचक भेटिन्थ्यो, राजाको दरबारको प्रवेशद्वारमा उपस्थित भएको हुन्थ्यो, उसले जे जति चाह्यो राजाबाट प्राप्त गर्थ्यो। एक दिन चाहिँ अचम्मको घटना घट्यो। सधैँ जस्तै, नियमित जस्तै राजा जब प्रवेशद्वार नजिक आएका थिए, एकजना राग र द्वेषबाट मुक्त ब्राह्मणलाई उनले देखे। त्यस दिन राजाले पहिलोपटक देखेका व्यक्ति पनि उनी ब्राह्मण थिए। सायद ब्राह्मण त्यहाँ माग्न आएका थिएनन्, राजालाई थाहा भएन, तर देखे अनि उनलाई केही दिउँ जस्तो लाग्यो। राजाले ती बितरागी ब्राह्मणसँग भने, ब्राह्मणदेव, भन्नुहोस् मैले तपाईँको के सेवा गरौँ? ब्राह्मणलाई अप्ठ्यारो लागिरहेको थियो, तैपनि राजाको आज्ञालाई उनले काट्न सकेनन्। उनले भने, महाराज, मैले खासै त्यस्तो केही माग्नु छैन। अब यहाँलाई जे इच्छा लाग्छ अथवा जे इच्छा लाग्दैन त्यही दिनुहोस् अथवा नदिनुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ। राजाको सङ्कल्प त याचना गर्ने व्यक्तिले चाहेका कुरा पुरा गर्नु थियो, आफैले चाहेर दिने उनको नियम थिएन। त्यसैले राजाले भने, होइन, मेरो त सङ्कल्प नै याचकले याचना गर्ने कुरा पुरा गर्नु हो, याचकको इच्छा पुरा गर्नु हो। अब तपाईँले नै माग्नुपर्ने हुन्छ। भन्नुहोस्, म यहाँको कुन माग पुरा गरौँ, कुन इच्छा पुरा गरौँ? ती ब्राह्मण गहिरो सोचमा परे। उनले जे चाह्यो त्यो मागेर पाइने दुर्लभ अवसर त्यसअघि कहिल्यै पनि प्राप्त गरेका थिएन। अब यो अत्यन्त स्वर्णिम र दुर्लभ अवसर खेर जान दिने कुरा पनि भएन। अब राजासँग के माग्ने होला त भनेर उनले अनेक कुराहरूको कल्पना गर्न थाले। त्यतिकैमा मस्तिष्कमा इच्छा र चाहनाका अनेक मागहरू हुरी र हुन्डरी बनेर आए प्रिय मित्र। त्यसपूर्व न त उनका अघि त्यस्तो दुर्लभ अवसर नै प्राप्त भएको थियो, न त चाहना र इच्छाहरूले त्यसरी मस्तिष्क नै भारी हुने गरी अतिक्रमण गर्ने मौका नै पाएका थिए। उनी भित्रको अज्ञात र स्वाभाविक लोभ वृत्ति जागृत हुन पुग्यो। महाराजतिर फर्किएर ब्राह्मणले भने, प्रभु, हे महाराज, एकछिन समय उपलब्ध हुन सकेदेखि मैले सोच्ने थिएँ। अब पहिले थाहा पाएको भए सोचेर आउने थिएँ, केही सोचेको छैन। अब यति हतारमा त के निर्णय गर्न सकिन्छ र महाराज? अब हजुर केही समय बगैँचातिर यसो घुमेर आउनुहोस्, त्यतिन्जेल मैले के माग्नु उचित हुन्छ भन्ने विषय तयार पारेर राख्छु। त्यसपछि हजुरले मलाई उपलब्ध गराउनु होला मैले मागेका कुरा। राजाले त्यसो भए ठिक छ त नि, त्यतिन्जेल तपाईँले सोचविचार गर्नुहोस्, म एकछिन यसो टहलिएर आउँछु भनेर निस्किए। उनले प्रातः भ्रमणलाई निरन्तरता दिँदै बगैँचाको यात्रा गर्न थाले, वरपर टहलिन थाले।
यता ब्राह्मणले सोच्न थाले। राजाको बाहिरको यात्रा जारी थियो, ब्राह्मणको यतापट्टि भित्रको यात्रा सुरु भयो, अन्तरयात्रा भनौँ। सोच्न थाले उनले, यस्तो अवसर बारम्बार कहिले आउँछ र? आजसम्म बचाइको यो अवधिमा, जीवन भोगाइको यो क्षणमा पहिलोपटक समयले यदि दुर्लभ मौका उपलब्ध गराएको छ मलाई। यसैले यस्तो चिज माग्नु पर्यो जसलाई मागेपछि फेरि केही माग्न बाँकी नरहोस्। यति सोच्दा नसोच्दै ती ब्राह्मणले पुरा राज्य नै माग्ने निर्णय गरे। प्रिय मित्र, हेर्नुहोस् त, बगैँचामा टहलिन गएका राजा पनि टुप्लुक्क आइपुगे। राजाले सोधेपछि ब्राह्मणले पुरा राज्य नै मागे। राजाले जब ब्राह्मणको माग सुने, त्यसलाई तत्काल पुरा गर्नका लागि राजा पनि तयार भए। निकै हर्षित मुद्रामा राजाले ब्राह्मणलाई भने, श्रद्धेय ब्राह्मणदेव, नियमित राज्य सञ्चालनको बोझले थिचिएर परम आनन्द प्राप्तिको मभित्रका सम्भावनाका अनन्त पङ्खहरू नराम्ररी क्रूप बनेका छन्। यदि तपाईँले यो राज्य सञ्चालनको जिम्मेवारी लिइदिनु भयो भने म स्वतन्त्र भएर परमानन्द प्राप्तिको यात्रामा तुरन्त निस्कने थिएँ। मानिसहरूका रात दिनका गुनासा र आलोचना सहेर मैले राज्य सञ्चालन गर्नु छैन। मेरो परम सौभाग्य आज तपाईँ जस्ता ऊर्जा र साहसले सम्पन्न पुरुषलाई भेट्दा मलाई अतीव हर्षको अनुभूति भइरहेको छ। म एकछिन यो राज्यभार तपाईँलाई सुम्पने कार्यक्रमको प्रबन्ध मिलाउँछु। कृपया त्यतिन्जेलसम्म हजुर यहाँ प्रतीक्षा कक्षमा बसेर विश्राम गर्नुहोला। म चाँजो बाजु मिलाएर आउँछु अनि तपाईँलाई राज्य हस्तान्तरण गर्छु। प्रिय मित्र, यति भनेर राजा राज्य हस्तान्तरणको तयारीका लागि दरबारभित्र प्रवेश गरे। यता राग र द्वेषबाट मुक्त वितरागी भनिएका ब्राह्मण ठुलो सोचमा परे। उनले राजाले राज्य हस्तान्तरणका लागि देखाएको तत्परता, उनले व्यक्त गरेका वितृष्णा र परमानन्द प्राप्तिका लागि राज्य बाधक बनेको अभिव्यक्तिले ब्राह्मणलाई फेरि चिन्ता गर्न बाध्य बनायो। ब्राह्मणदेव गहिरो चिन्तनमा डुबे। उनीभित्र अलिकति पनि आशा थिएन कि राजा यति विशाल राज्यभारलाई चुटकीभरमा हस्तान्तरण गर्नका लागि तयार हुनेछन् भनेर। संसारमा राज्यको विस्तारका लागि अनेक तनाव, राज्यको प्राप्तिका लागि अनेक दशन्धरहरू खपेर युद्धको रणमैदानमा जीवन त्याग गर्ने संसारमा राज्यको विस्तारका लागि अनेक तनाव र दशन्धरहरू खपेर युद्धको रणमैदानमा जीवन त्याग्न तयार हुने आम राजा महाराजाहरू भन्दा पृथक यी राजा र यिनको त्याग वृत्तिलाई विश्लेषण गर्दै ती ब्राह्मण निकै बेर सघन चिन्तनको गहिराईमा एकोरिए। उनको दोस्रो चरणको अन्तरयात्रा सुरु भयो। लामो विश्लेषण पश्चात उनको विवेकले भन्यो, यी राजा नै वास्तवमा वितरागी हुन्। मैले त केवल वितरागीको अभिनय मञ्चन पो गरिरहेको रहेछु। मैले कोरा र देखावटी ब्राह्मणत्व प्रदर्शन बाहेक अरू केही गरेको रहेनछु। वास्तवमा यी राजा यथार्थमा निर्लिप्त छन्, निर्मल छन्, निर्मोह छन्। सर्वस्व त्यागको आदर्श हृदयको केन्द्रमा धारण गरेर हिँडेका ब्राह्मणलाई राजासँगको यो सन्दर्भले वास्तविकताको बोध गरायो। प्रिय मित्र, सारा समाज र संसारले समेत राग द्वेष मुक्त र वितरागी भनेर सम्बोधन गरेका ब्राह्मणको यो लोलुपता, यो हकीकत, राज्य हस्तान्तरणको सम्पूर्ण तयारी पूरा गरी राजा ब्राह्मणलाई लिन भनी बाहिर आए। तर प्रतीक्षा कक्ष ब्राह्मण शून्य थियो। राजा आउनु पूर्व नै उनी अर्थात् ती ब्राह्मण राजाले पहिले भने जस्तै परम आनन्दको खोजीमा उत्तरतिर उकालो लागिसकेका थिए। किनकि राजा दरबारभित्र प्रवेश गरेका बेला बाहिर ब्राह्मणभित्रको ब्राह्मणत्व जागिसकेको थियो। राजाको राज्य वैभवप्रतिको वितृष्णा र उदासीनतालाई देखेर ब्राह्मणभित्र आकाशिँदै गरेको लोभवृत्ति चकनाचुर भएर गयो। राजा आएपछि उनले राज्यभार हस्तान्तरण गर्नेछन् र त्यसका कारण म पनि त्यसै मुनि किचिएर परम आनन्दको अभावमा जीवन निरस बिताउनु पर्नेछ भन्ने ठानी ब्राह्मण दरबारबाट राजा आउनु अघि नै टाप कसिसकेका थिए। प्रिय मित्र, कति मनछुने यो दृष्टान्त। लोभ र वैभवको लालसाले हामीलाई प्रदान गर्ने आनन्दको आयु निकै छोटो हुन्छ भनेर विद्वानहरूले भनेका छन्। नपाउँदासम्म पाउन मन लाग्ने र पाइसकेपछि छोड्न मन लाग्ने सांसारिक विषय, पदार्थ र सामग्रीको धर्म हो। म यसलाई फेरि दोहोऱ्याउँ है त। नपाउँदासम्म पाउन मन लाग्ने र पाइसकेपछि छोड्न मन लाग्ने सांसारिक विषय,
पदार्थ र सामग्रीको धर्म हो। हामी धन सम्पत्ति र भौतिक वैभवलाई सबै थोक ठान्ने गर्दछौँ र दुःख पाउँछौँ। हामीले भौतिक सामग्री र विषयलाई जति मूल्य दिनुपर्ने हो त्योभन्दा बढी मूल्य दिएकाले ती मूल्यवान जस्ता मात्र देखिएका हुन्। हामीभित्र पैदा हुने आनन्द र प्रसन्नताका अघि कुनै पनि सम्पत्ति र भौतिक वैभव मूल्यवान हुन सक्दैन। यदि यस्तो हुन्थ्यो भने अरबौं डलर र बिघौं बिघा जमिन भएर पनि मानिस दुखी हुने थिएन। इच्छाहरूले जति धेरै मलजल पाउँछन् ती त्यति नै धेरै बलवान भएर जान्छन्। हाम्रा भौतिक इच्छा जति धेरै बलवान र शक्तिशाली बन्छन्, दुःख र तनावहरू पनि त्यति नै धेरै शक्तिशाली र बलवान बन्छन्। जबसम्म वास्तविक सत्यको खोज र लालसा हामीभित्र उद्घाटित हुन सक्दैन, तबसम्म हामीभित्रको सुसुप्त भौतिक लोभ र वासना पनि तिरोहित हुन सक्दैन। मौका पाउन साथ हामीभित्रको वासना यसरी जाग्छ कि हामी कल्पनासम्म गर्न सक्दैनौँ। राजाले जब ब्राह्मणलाई चाहेको कुरा माग्न भने त्यतिखेर वितरागी भनिएका ब्राह्मणमा यति धेरै इच्छा र मागहरू देखा परे कि ती मागहरूका कारण ब्राह्मणको धैर्य समेत डगमगाउने अवस्था सिर्जना भयो। उनी सम्हालिन पनि गाह्रो परेको थियो। हामी सबैले विचार गर्नुपर्ने कुरा यही हो। जब अनुकूल समय आउँछ हामीभित्रका वासना र लोभका अवशेषहरू विकसित हुने चेष्टा गर्दछन्। लामो समयसम्म योग, ध्यान र वैराग्यको अभ्यास गरेका ब्राह्मणमा जसरी एकाएक लोभको टाकुरी सगरमाथामा बदलिने अवस्था सिर्जना भयो, त्यसरी नै ठुला ठुला योगी र सम्बुद्धहरू समेतमा त्यस्तो किसिमको विचलन पैदा हुन पुग्दछ। यसरी लामो समय साधनाका मार्गबाट गुज्रेका व्यक्तिमा त यस्तो किसिमको विचलन पैदा हुन्छ भने सामान्य गृहस्थ र साधनाहीनका के कुरा। वासनाका सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। काम वासनाबाट मुक्तिका अनेक व्याख्यान दिने साधु र योगीहरू पनि जब भोगका अवसरहरू प्राप्त हुन्छन् तब दबेर रहेको भोगवृत्तिका कारण विभिन्न खालका विचलनका शिकार बन्दछन्। त्यसैले साधनाको यात्राका हरेक यात्रीहरू दबेर रहेका अनेक गैर सात्विक वृत्तिहरूप्रति सतर्क रहनु अत्यन्त अनिवार्य हुने तथ्य हाम्रा आचार्यहरूले निर्देश गरेका छन्। प्रिय मित्र, त्यसैले आनन्द स्वयं व्यवस्थापनको परिणति हो। स्वयं व्यवस्थापन सबैभन्दा ठुलो कुरा हो। बाहिर हामीले देखेका विषयमा मात्र खुसी र आनन्द छ भन्ने कुरा नै सम्पूर्ण रूपमा सत्य होइन। हामीले त प्राप्तिमा होइन त्यागमा आनन्द छ भन्ने बुझ्न सक्नुपर्छ। आनन्द सङ्ग्रहमा होइन हस्तान्तरणमा हुन्छ। यो दृष्टान्तबाट हामीले यही सत्य बोध गर्दछौँ। यति प्रेमका साथ सुनिदिनु भयो। तपाईँभित्रको आनन्द स्वरूप परमात्मालाई धेरै धेरै धन्यवाद। नमस्कार।